अलि दिन भित्र अब अर्को लाइटहरू फिट गर्छु हैन, अलिकति चर्को लाइट के कसम, अनि बल्ल यिनीहरूले थाहा पाउँछ क्या। हामीले मात्र धुलो खुला छ नि होइन, धुवा धुलो सब हामीले मात्रै खुलाइरहेको छ नि त। सो अब चाहिँ हामी हल्का बल्बहरू पनि चेन्ज गर्छौँ होइन, बाइकमा चाहिँ अलिक चर्को खालको बल्ब राख्ने होइन, अनि बल्ल राइड गर्न मजा आउँछ क्या। सबै कुरा देखिन्छ नि त, अलिक भिजिबिलिटी राम्रो हुन्छ नि त होइन यार। अरूहरूले तिन तिनवटा चाचावटा हालिरहेको हुन्छ यार, कति बाँचौला होइ माया तिमीले छोडी गएपछि। कस्तो मलाई आज चाहिँ मलाई होइन धरान देखेर नि पुग्यो क्या, वाक्क लाग्यो मलाई यो ठाउँ आउनु पनि। अब त आउँदिन होला पनि, सब ठाउँ देखेर पुग्यो यार मलाई, जति चाहिँ भन्नु होइन। बरु मलाई त पश्चिमै गुड लाग्यो क्या, इन्भाइरोमेन्ट पनि राम्रो होइन, इन्भाइरोमेन्ट पनि राम्रो, नो अब वान वे सन वे पनि खासै केही नै होइन, नेचुरल ठाउँहरू भनौँ पनि त्यस्तै, नेचुरल ठाउँहरू पनि त्यस्तै, झ्याप्पा झुप्प जहाँ पनि। यतातिर त अब अलिक गाह्रै रहेछ क्या, भर्खर बनाउँदै रहेछ यता पनि होइन, फोहोर त भइहाल्छ। यो कार सँगसँगै जाऊँ क्या, यसैको लाइट सँगसँगै। सो जाडोको मौसम छ भन्नाले रातिमा जाडो छ नि त, झ्याउ लाग्यो यार गाई चाहिँ यार, कसम कति बोल्नु यार, बोल्दा बोल्दा दिमाग खराब भइसक्यो यार। खोइ जति चाहिँ भ्लग बनाए पनि भिडियो बनाए पनि होइन, च्यानल पनि ग्रो हुँदैन, भ्यू पनि आउँदैन क्या। भन्नु खोजेको अरू भाइहरू अरूसँग नि कम्पेयर गर्ने त हो नि होइन, कोही न कोही त चाहियो नि त कम्पेयर गर्नुको लागि पनि। भनेको मतलब अरू साथीहरूको पनि अब च्यानलमा अब भिडियोहरू हेर्छु होइन, लौडा लसुन हुन्छ क्या भिडियो, खासै कतिले हुँदैन क्या, तर पनि भ्युजहरू मजाले आइरहेको हुन्छ क्या, विदाउट थम्बनेल पनि के। हाम्रोमा त यार न भ्युज आउँछ न के आउँछ यार, घन्टा घन्टा जस्तो। अब भ्लगमा अब मैले रफ बोल्यो भने अब रफ बोल्यो भन्नु होला होइन, तर माया फ्रस्ट्रेटै भइन्छ के। अब होइन आफ्नो साइडबाट त दिइरहेको हो नि त, गइरहेको हो नि त होइन, जति भन् भए पनि होइन दिइरहेको छु नि त, कोसिस हो नि त होइन, ट्राई नै हो नि त, तर गर्दा गर्दै नै हुँदैन क्या। सो यार अब जागिर खोज्नु पऱ्यो, अब जब खोज्नु पऱ्यो केटा, हो जब खोज्नु पऱ्यो, यो पाराले भएन होइन। अब कति डुलेर हिँड्नु होइन, कति बाउको मात्रै पैसा सकेर हिँड्नु, आज भोलि त माग छौँ। अब होइन धेरै कुराले साथ दिइरहेको छैन के, अब ड्रोन किनेमा ड्रोनको पनि अब रिमोट कन्ट्रोलर बिग्रिरह होइन, अनि हुन्छ नि अब बल्ल तल्ल किनेको चिज हो नि त, त्यस्तो महँगो डिजिआई मिनी टूको किनेको हो नि त, ना 90 तिरेको हो नि गाइज यार, 90,000 कम हो, 90,000 तिरेको माल अनि यसरी झाप्पा बिग्रिँदा त मा कसम कस्तो लास्टै मन दुख्छ नि होइन। दामी दामी दामी। सो गाइज नाइट राइड हुँदैछ है हाम्रो, बेस्ट नाइट राइड, बाटो चाहिँ एकदम स्मुथ एन्ड सिल्की छ यहाँ चाहिँ होइन। अब एकछिनपछि चाहिँ फेरि देखाउँछ बाटोले आफ्नो ताल देखाउँछ, खासै कतिलो छैन नि त बाटो, अब राम्रो बाटो यति यतिसम्म मात्रै थियो, अब एकछिनपछि अब कवाड बाटो आउँछ, अनि कवाड बाटो आइसक्यो सक्यो, धुलो धुवा पोल्युसन के हो के। लसुर भो लसुर भो, सुकाइज यता बाटो बनाउने कामहरू एकदम होइन विशिष्ट मात्रामा चलिरहेको रहेछ। जोस ठिक ठिकै भयो है, राइड चाहिँ ठिक ठिकै भयो, धरानको बसाइ पनि 2-4 घन्टा पनि राम्रै भयो होइन। बाटो त क्या उज्यालो देखिरहे बसको लाइटले गर्दा के, बाटोको भ्यू छ, नाइट भ्यू एकदम दामी। सो वेन एभर यु फिल टायर्ड होइन,
you must take a short break, eh? And this is the break you know, so so you instrument, you know, grenade garden box of the family, or anything. So, very re-energy store, or anything, and carry everything, so you can notice the possible name, you know, so you can do it, and not say anything, you know. So, anyways, our battle is from Sarawak, you know, so, you battle, you can cut the rules, you know, like our heavy guard, you can name, you know, and just take them, you know. School bus, a little full lane, and just the Tana Tana Savari, a motorcycle car, and cycle, a full lane, so it's different means, okay? So, what is our money? The heat is to one hour, cross or Rukulagi, heavy guard, or Rukulagi, Tapati, total line, whatever it is, so I know. India has a total line, what is it? And public bus, a little bit of a big line, and to move the body, car, open, they get to the other one, they won't open, they get to get. Like stop on the right, it's a Kuna Chapera, the cross, you know, heavy guard, you know. Heavy and ultra light, and you see light vehicles, you know, 2000 again. Anyways, Romel got new air, guys, they got the life, you know. I mean, they Romel got new birthday, Paisa Pony come on for you. Campbell got new birthday, Paisa come on for Romel, you know. I know, nobody's just here on life, okay, but it's like, I mean, not the same, you are, eh? The main of God, you know. अब मेहनत अनुसार त फल पनि पाउनु पर्छ है त्यो भनिन्छ नि आश गर्नु भर्नु पर्ने भन्ने खालकोमा म बिलिभ गर्दिनँ क्या काम पनि गर्ने आश पनि गर्ने हो कि गाइस है अनि त्यो कहिले पनि अब डिमोटिभेटमा हुनु होइन अब धेरै मेरो लाइफ यस्तो भयो उस्तो भयो होइन त्यो त्यस्तो भएन भनेर चाहिँ कहिले पनि हुन्छ नि मन नदेखाउनु होला मन चाहिँ नगर्नु होइन उसले मलाई जितेर गयो भनेर चाहिँ अब मैले कुदाएर हिँडेर भएन नि त होइन सो त्यही हो तपाईँ जुन मोसनमा जाँदै हुनुहुन्छ नि तपाईँ त्यही मोसनमा जानु क्या जहिले पनि अब यो भनेको रेसिङ ट्र्याक होइन नि त यो दिस इज नट रेसिङ ट्र्याक के दिस द पे पब्लिक हाइवे हो नि त यो त सबैजनालाई साइड दिँदै होइन आफू पनि सेफ राइड हुने अरूलाई पनि राम्रो अब हुन्छ नि मुभमेन्टहरू गर्नुपर्छ क्या हामीले बाटोमा लाइक अब राम्रो तरिकाले चाहिँ ड्राइभ गर्नु पऱ्यो होइन साइलेन्टहरू पनि बाल्न सक्नु पऱ्यो लाइटहरू पनि डिम गर्नु सक्नु पऱ्यो होइन जहिले हाइकिङमा गर्नु भएन रातिमा गाह्रो हुन्छ नि तपाईँ जनजनालाई त्यही हो फोटोग्राफीको कहिलेकाहीँ अलिअलि त भइहाल्छ समाधि त भइहाल्छ होइन मेन मेजर नै हो जोस् म त कन्टेन्टको लागि हिँडिरहेको छु अहिले होइन कुदाउँदिनँ कि आमामा नाइट राइड हान्दिरहेको छ रेस हान्दिनँ त हल्का कन्टेन्ट हुन्छ होला है सो अघि मैले के भनेको थिएँ कहिले पनि अर्को कसैको लाग्नु होला भने चाहिँ होइन अरूको कसै लाग्यो भने यस्तै हुन्छ एनिवेज सबैले भइरहेको छ होइन हल्का सँगसँगै जस्तो भइदिनु होइन सँगसँगै दामी दामी कुन बाइकको थाहा छ यार तर यार मलाई साउन्ड चाहिँ खतरा फालिरहेको छ कि आजको दिनमा मैले दुईजना आजको दिनमा मैले दुईवटा राइड चाहिँ राम्रो राम्रो भेटेँ है एउटा धरनमा एउटा सिन्चरी भन्ने छोरी छ दामी थियो मोड डिजाइनै दामी थियो बाइकको क्या साउन्ड पनि मिठो जस कुदाउनु त भर्खर केटाले कुदेर आएर रहेछ होइन जस भाइहरू नै हो एजमा त भाइहरू नै हो होइन मलाई त यस्तै हो कि अरूको राम्रो देख्यो भने नि म त क्याप्चर गर्नु मन लाग्छ कि होइन म टाढा छैन क्या मनमा म त राम्रोलाई राम्रो म राम्रोलाई खुला कबाडी नै भन्ने मान्छे हो क्या फेरि होइन जे छ जस्तो छ त्यसलाई एक्सेप्ट गर्न सक्नुपर्छ क्या एक्सेप्टै गर्ने हो क्या
एनिवेज राइट सेफ ड्राइभ सेफ सबैजना राखेको समय छ है यस गोप्रोले चाहिँ मिठै धान्छ यार ब्याट्री यार जति चाहिँ भने पनि होइन गोप्रोले चाहिँ राम्रै धान्छ क्या बिचरा भाइ बाटोको बिचमा उभ्या उभ्यो भयो अहिलेको बाइक के हो त आउँदै गरेको हो भने त कुरो पनि होइन भने त नकुरो पनि हो र होइन होला त्यो बाइक त उतै गयो जस्तो लाग्थ्यो वेलकम टु इटहरी इटहरी बजारको स्वागत छ तपाईँहरूलाई हामी तपाईँलाई इटहरीमा चाहिँ बाबा स्वागत छ बबाल स्वागत छ सो नाइट लाइफ नाइट राइड इन इटहरी राम्रो राम्रो म यहाँहरू बाटो काट कताबाट बाटो काटेको यार अनि उहाँ पनि होइन सो गाइज लुक एट द भ्यू आमा सही छ यार हल्का फुल टर्निङ दिदिउँ न होइन चल पल सो गाइज थ्याङ्क्स फर वाचिङ माई भिडियो अब केटो घरतिर हिँड्यो होइन अब आजको लाइक कन्टेन्ट पनि पुग्यो होला जोस धरानमा पनि नाइट राइड क्याप्चर गरियो होइन अब इटहरीमा नि हल्का गरियो अब आफ्नो गाउँ त उता कोसी पारी छ होइन कोसी पारी छ हामी त धेरै टाढा जानु छ नि त होइन सो जान्छौँ हामी आफ्नै पाराले सो थ्याङ्क्स फर वाचिङ माई भिडियो टेक केयर नेक्स्ट टाइम बाई बाई